हुन्छ। सर्वप्रथम परमेश्वरलाई धेरै धन्यवाद अनि यहाँ उपस्थित हुनुहुने सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आरामै हुनुहुन्छ? हालेलुया, आमेन। परमेश्वर अति महान हुनुहुन्छ अनि उहाँ जीवित हुनुहुन्छ र आजको दिन अनि जीवित प्रभुले हामीलाई फेरि पनि भेला गराउनु भएको छ अनि हामी थोरै छौँ तर पनि परमेश्वरको निम्ति हामीलाई आराधनाको लागि उहाँले डोराउनु भएको छ। र खास गरी आज हामी किन भेला भएका छौँ त है, अनि यो समय परमेश्वरले हामीलाई किन यसरी एकट्ठा गर्नुभएको छ, चाहे हामीसँग हजारौँजना मान्छे होस् चाहे हाम्रो अगाडि 2 जना मान्छे होस्, परमेश्वरको वचन त्यति नै प्रभावकारी छ। 50 जना मान्छेको निम्ति परमेश्वरको वचन एकदमै ठुलो जोश र शक्तिशालीमा आउने, तर थोरै मान्छेको लागि परमेश्वरको वचन कम शक्तिमा आउने होइन। तर परमेश्वरको वचन चाहिँ हर समय हर व्यक्तिमा त्यति नै प्रभावशाली छ जति परमेश्वरले चाहनुहुन्छ। यसकारणले गर्दाखेरि म एकदमै उत्साहित छु, चाहे थोरै होस् र पनि मेरो प्रचार अनि मैले गर्ने सेवकाईमा म निराशा छैन, किनकि यो मेरो प्रभुको सेवा हो। तपाईलाई म हिब्रू 10:25 पल्टाउनको लागि अनुरोध गर्दछु। हामी आज एकअर्काप्रति संगतिको महत्त्वलाई जानौँ भन्ने विषयमा आज हामी हेर्दैछौँ है। तपाईँले पल्टाउँदै गर्दा म तपाईँलाई एउटा उदाहरण दिँदछु। जब हामीसँग यो एउटा पुलपिट छ अनि यो पुलपिट किन छ हाम्रो बीचमा, हामी के को निम्ति यो पुलपिटलाई प्रयोग गर्दछौँ, यसको कारण के हो भन्दा यो हाम्रो निम्ति यति महत्त्व छ कि हामी यसमा जब प्रचार गर्छौँ, हामी यसमा बाइबल राख्नको लागि, नोटबुक राख्नको लागि हामी यसलाई प्रयोग गर्छौँ प्रियहरू, किनकि त्यसैको निम्ति यो बनाइएको छ र बनाउनेले पनि त्यही महत्त्वको निम्ति यो बनाएको छ। यसकारणले गर्दा हामी जब परमेश्वरको संगतिमा एकअर्कामा भेला हुन्छौँ अनि हामी एकअर्काको निम्ति भेला हुनु अति महत्त्व छ। कारण पहिलो यूहन्नाको किताब 1 अध्यायमा हामीले पाउँछौँ कि हामी जब एकअर्कामा संगति गर्छौँ, भेला हुन्छौँ, हाम्रो संगति उहाँ पिता र एकलौटे पुत्र येशू ख्रीष्टसँग हुँदछ। हालेलुया। सायद तपाईँले पढ्नु पाउनुभयो होला, म यहाँ पढिदिनेछु। यहाँ यस्तो लेखिएको छ, कतिजनाको संगतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा प्रभुले आशिष दिनुभएको छ हामी सबैलाई। जब हामी हिब्रूको किताबलाई हेर्छौँ भने अनि यो लेखक चाहिँ हिब्रूको किताब लेख्ने व्यक्ति चाहिँ को हो भन्ने कुरा चाहिँ थाहा छैन, तर पनि हुनसक्छ एकजना हिब्रू विश्वासीले यो महत्त्वपूर्ण परमेश्वरको सन्देश उहाँको प्रेरणा पारा लेख्दछन्। जब हिब्रूको किताब हामीले पढ्दै गर्दाखेरि यहाँनिर चाहिँ एकदमै महत्त्वपूर्ण येशूको सर्वश्रेष्ठताको विषयमा लेखिएको छ, येशूको रगतको विषयमा लेखिएको छ। अनि त्यति मात्र नभइकन हामीले यहाँ अझै महत्त्वपूर्ण कुरा हेर्छौँ भने कि ख्रीष्टको बलिदान चाहिँ सबैको निम्ति पर्याप्त छ। येशूको रगतद्वारा मात्रै महापवित्र स्थानमा हामी प्रवेश गर्न सक्छौँ भन्ने एकदमै महत्त्वपूर्ण सुसमाचार यहाँ लेखिएको छ। अनि लेवीको किताबमा भएको कति कुराहरू यहाँनिर छ, व्यवस्थाको कुराहरू छ यहाँनिर, अनि सबै व्यवस्था चाहिँ ख्रीष्टमा पुरा भए भनेर चाहिँ यो व्यक्तिले लेखेको छ। तर त्यतिखेरको समयमा जब हामी हेर्छौँ भनेदेखि त्यतिखेरको समयमा चाहिँ धेरैजनामा चाहिँ समस्याहरू आइराखेको थियो, सतावटहरू आइराखेको थियो, तितर बितर भइराखेको थिए मानिसहरू। धेरैजना चाहिँ सङ्गति जानै छोडिसकेका थिए। जस्तै अहिले हामी 8 महिना 7 महिना 8 महिनादेखि हामी सङ्गतिमा भेला भइराखेका थिएनौँ अनि हामी कतिजनालाई सङ्गतिमा नजाने पनि बानी भइसक्यो है। कतिजनालाई हाम्रो आदतहरू हामीले गुमाइसकेका होला कतिजनाले। तर यहाँनिर चाहिँ त्यस्तै प्रकारका व्यक्तिहरूको निम्ति बताएको छ कि जो चाहिँ सङ्गतिदेखि एकदमै वञ्चित भएको, को चाहिँ जान चाहेर पनि नजाने, कोही चाहिँ परिस्थितिको कारणले नजाने, अब सङ्गतिमा जाने बानी पनि हटिसकेको कारणले गर्दा अनि यहाँनिर चाहिँ यो लेखकले चाहिँ एकअर्काप्रतिको सङ्गतिको महत्त्वलाई जान भनेर लेखेको छ। हेर्नुहोस् है, किन एकअर्काप्रतिको सङ्गतिको महत्त्व छ त?
आज तपाईँ र म किन एक आपसमा भेला हुन जरुरत छ? किनकि प्रभुको दिन नजिक आइरहेको छ भन्ने तिमीहरूले देखेका छौ। हामीले केवल सुनेका मात्रै छैनौँ प्रियहरू, हामीले केवल सुनेको मात्रै छैनौँ, तर हामीले देखेका छौँ भन्दछ यहाँनिर। भन्नुको मतलब येशू ख्रीष्टको आगमन चाहिँ अब नजिक छ कि उहाँको वचन पुरा हुँदैछ। हामी यो पेन्डेमिक टाइममा छौँ, एउटा कठिन घडीमा छौँ। विभिन्न सतावटहरू, विभिन्न समस्याहरू, सुनामीहरू, भूकम्पहरू, कोरोना भाइरसहरू, यी सबै परिस्थितिहरूको हामीले सामना गर्दै गर्दै जब हामी जाँदै गर्दाखेरि अनि हामी वचनलाई हेर्छौँ, अब ख्रीष्टको दिन चाहिँ नजिक छ भन्ने कुरा हामीले देख्दैछौँ। यसकारणले गर्दाखेरि एकअर्काप्रतिको संगतिको महत्त्वलाई तपाईँ र मैले जान्न जरुरत छ, जसमा 3 प्रकारको व्यावहारिक कुराहरू तपाईँले यो 25 पदमा पाउनुहुन्छ। हेर्नुहोस् है, 3 प्रकारका व्यावहारिक महत्त्वहरू छन् एकअर्काको प्रतिको संगतिको महत्त्वलाई जानौँ भन्ने विषयमा है। 3 प्रकारको व्यावहारिक यो सत्यताहरू अर्थात् महत्त्वहरू के छ त? पहिलो महत्त्व भनेको संगतिमा जाने बानी बसालेर हामी के गर्न सक्छौँ? एक अर्का प्रतिको संगतिको महत्त्वलाई हामी जान्दछौँ प्रियहरू। यदि हामी संगतिमा जाने बानी नै बसाल्दैनौँ, यदि हामी संगतिमा जानै चाहँदैनौँ भने फेरि हामी कसरी एक अर्काको प्रतिको संगतिको महत्त्वलाई जान्न सक्छौँ? यहाँनिर लेखकले यही कुरा भनेको छन् प्रियहरू, कतिजनाको संगति नजाने बानी हुन्छ, तर हामी के गरौँ? अब संगति जाने बानी बसालौँ। अब हामी यतिका लामो समयदेखि घरमा एकदमै लकडाउनमा परेको अवस्थामा हामी कतिपय समयमा निस्सासिएका थियौँ, हामी निराश थियौँ, हामी हताश थियौँ। अब हामीलाई कतिजनालाई त संगतिमा जान पनि अल्छी लाग्न थालिसकेको होला, कतिजनालाई अब बानी पनि हटिसकेको होला, कतिजनालाई अब संगति हुन्छ भन्ने पनि थाहा नभइराखेको होला। तर परमेश्वरको वचन यो बिहानी उहाँ बोल्नुहुन्छ, अब संगतिमा जाने बानी हरेक व्यक्तिले, हरेक विश्वासीले बसाल्न जरुरत छ। हालेलुया। किनकि प्रभुको दिन नजिक छ, हामीले देखेका छौँ। आज तपाईँ र मेरो बानी यदि संगतिमा जाने छैन भने हामी परीक्षामा पर्नेछौँ प्रियहरू। यसकारणले यहाँनिर लेखकले बताउँदछन् कि संगतिमा जान जरुरत छ। किन तपाईँ र म संगतिमा जाने बानी बसाल्ने त? पहिलो कोरिन्थी 1:9 बताउँदछ कि के बताउँछ? पढ्नुहोस् त। पहिलो कोरिन्थी 1:9 लेखिएको छ, किन तपाईँ र म संगतिमा जाने बानी बसाल्ने त? यो पहिलो सत्यतामा हामीले पाउँदछौँ। पहिलो कोरिन्थी 1:9 त्यहाँनिर पाउलले कोरिन्थीमा भएका मण्डलीहरूलाई लेख्दछन्। 1:9 किन संगतिमा जाने बानी हामीले बसाल्नु पर्ने हो त? परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँको पुत्र हाम्रो प्रभु येशू ख्रीष्टको संगतिमा तिमीहरू बोलाइएका छौ। अनि अरू, उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ धार्मिक हुनुहुन्छ, हामी चाहिँ उहाँको संगतिमा बोलाइएका छौँ प्रियहरू। जो विश्वासयोग्य परमेश्वरले तपाईँ र मलाई संसारको उत्पत्ति भन्दा अगाडिदेखि नै ख्रीष्ट येशूको संगतिमा बोलाउनु भयो। यसकारण तपाईँ र मैले संगतिमा जाने बानी बसाल्न जरुरत छ। यदि हामी संगतिमा जाने बानी बसाल्न थाल्छौँ अनि हामी एकअर्काप्रति कति महत्त्व छौँ भन्ने कुरा त्यसपछि हामी थाहा गर्न थाल्छौँ। यसकारणले गर्दा यहाँनिर चाहिँ यो महत्त्वपूर्ण कुरा बताइएको छ प्रियहरू कि हामी बोलाइएको कारण। हिब्रू लेखकले पनि यो कुरा बताउँदछन् कि कतिजनाको संगतिमा नजाने बानी हुन्छ, तर हामी भेला हुन नछोडौँ। अझै अर्को महत्त्वपूर्ण कुरा प्रेरित 2:42 तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ रोटी भाँच्ने, शिक्षा सिक्ने कुराहरू, प्रार्थनामा भक्ति साथ लाग्ने। हेर्नुहोस् है, त्यहाँनिर तिनीहरू जो पहिलो मण्डली जसरी येशू ख्रीष्ट स्वर्गारोहण भइसकेपछि येशूका चेलाहरू जब त्यहाँनिर एक ठाउँमा थिए, उनीहरू यरुसलेममा बसिराखेका थिए, माथिबाट प्रतिज्ञा गरिएको पवित्र आत्मा उनीहरूमा आउनुभयो
र पवित्र आत्माले भरिसकेपछि ठाउँ ठाउँमा उनीहरूले प्रचार गरे। यरुशलेमका वासीहरूलाई प्रचार गरे। धेरैजनाले विश्वास गरे येशू प्रभुमा। एकै दिनमा 3000 भन्दा बढी मानिसहरू संख्यामा थपे। अनि तिनीहरू चाहिँ त्यहाँनिर सङ्गतिमा भेला हुन्थे। प्रियहरू, तिनीहरू चाहिँ शिक्षामा तिनीहरू बढिराखेका थिए। तिनीहरू चाहिँ एक आपसको सङ्गतिमा बढिराखेका थिए। प्रभु भोजहरू तिनीहरू लिन्थे। प्रार्थनामा भक्ति साथ लाग्थे। प्रियहरू, किनकि जब सङ्गतिमा हामी जाने बानी बसाल्दछौँ, सङ्गतिमा हामी जाने बानी बसाल्दछौँ, तब हामी चाहिँ हाम्रो आत्मिकी रूपमा हामी निर्माण हुँदै, हामी वृद्धि हुँदै, शिक्षामा वृद्धि हुँदै, सङ्गतिमा वृद्धि हुँदै, प्रार्थनामा वृद्धि हुँदै, प्रभुको भोजमा हामी वृद्धि हुँदै जाँदछौँ। प्रियहरू, अनि यसकारण हामी जान्दछौँ एकअर्काको सङ्गति कति महत्त्व छ। यसकारण प्रियहरू, सुरुमा कतिपयसम्म हामीलाई बानीहरू हुँदैन। हामीलाई सङ्गति जाने पहिला मलाई पनि सङ्गतिमा जाने बानी थिएन। सुरुमा जब विश्वास गर्दाखेरि कहिलेकाहीँ मन लाग्यो भने गयो, अनि मन लागेन भने फेरि के गर्ने, अर्को हप्ता जाउँला भन्यो होइन। अर्को हप्ता आउँछ, अनि काम अलिक चाप पर्ने कामहरू, घरको खेतीबारीको कामहरू आउँछ। अनि फेरि सोचे फेरि अर्को हप्ता चाहिँ पक्कै जानु पर्यो, अब यो हप्ता यस्तै भयो। अनि 1 दिन 2 दिन भन्दै हप्ता बित्छ, 10 दिन हुन्छ होइन, 20 दिन हुन्छ। अब हप्ताहरू नै बिर्सिन थाल्यो। शनिबार कहिले हो, आइतबार कहिले हो पनि थाहा हुन थाल्यो, हुन छोड्यो। त्यसपछि हुँदा 30 दिन भइसकेपछि अब तर्सिन थाल्यो। ओहो, अब यत्रो दिन भइसक्यो, अब पास्टरले नि गाली गर्छन्, विश्वासीले नि के भन्लान्, अब बरु जान्न भनेर हुँदा अब सङ्गति जाने बानी पनि हटेर जाँदछ। प्रियहरू, सङ्गतिमा जाँदै नजाने आदत बन्न थाल्छ। यसकारणले गर्दा हामी भेला हुन नछोडौँ, हामी बानी बसालौँ। हामीलाई जसरी खानाको लागि बानी भएको छ होइन, हामीलाई भात खानै पर्छ। सायद नेपालीहरूलाई भात खाने बानी एकदमै बढी भएको छ है। हामीलाई जसरी भात खाने बानी भएको छ, हामीलाई पानी पिउने बानी भएको छ, हामीलाई दाल सब्जी खाने बानी भएको छ, त्यस्तै हामी सङ्गतिलाई पनि बानी बसालौँ। आमेन। जब हामी बानी बसाल्छौँ, हामी भेला हुन कहिले पनि छोडाउँदैनौँ। प्रियहरू, यसकारण हामीले सङ्गतिमा जाने बानी बसाल्नुपर्छ, किनकि हामी ख्रिस्टमा बोलाइएका छौँ। जब हामी सङ्गतिमा जाने बानी बसाल्छौँ, तब हामी प्रभुमा निर्माण हुँदै जान्छौँ। अब एकअर्काप्रति सङ्गतिमा जाने होइन, एकअर्काप्रतिको सङ्गतिको महत्त्वलाई जानौँ भन्ने विषयमा दोस्रो पोइन्टमा हेर्नुहोस् तपाईँले। अब यहाँ दोस्रो कुरा हिब्रूकै 25 पदमा हेर्नुहोस्, 10:25 मा के छ भने, अब यहाँ चाहिँ हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ भनेको छ। हेर्नुहोस् है, हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। चाहे हामी यहाँ 2 जना हौँ, चाहे हामी यहाँ 3 जना, चाहे हामी 10 जना हो, चाहे हामी 100 जना किन नहौ, अब हामी चाहिँ भेला हुन नछोडौँ। किन नछोड्ने? किनकि प्रभुको दिन नजिक आइराखेको छ भन्ने कुरा हामीले देखेका छौँ। प्रियहरू, हामीले सुनेको मात्र होइन, हामीले बाइबल पढेको मात्रै, पढेर थाहा पाएको मात्र होइन। अब प्रभुको वचन एक दिन एकपछि अर्को दिन हुँदै चाहिँ पुरा हुँदैछ, अब हामीले देखेका छौँ। यसकारण अब हामी निरन्तर भेला हुन हामी नछोडौँ। एकसाथ भेला भएर हामी के गर्न सक्छौँ? सङ्गतिको महत्त्वलाई जान्दछौँ। आज हामी यहाँ भेला छौँ त हामीलाई थाहा छ कि सङ्गतिको महत्त्व के हो भनेर। यसकारणले यहाँनिर लेखकले एकदमै महत्त्वपूर्ण कुरा लेखेका छन् कि हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। किन हामी एकसाथ भेला हुने त? के छ त्यसमा हामी एकसाथ भेला भएर चाहिँ एकअर्काको सङ्गतिको महत्त्वलाई जान्न सक्छौँ त? निरन्तर भेलाको के छ रिजल्ट? आज विश्वासीहरू तितर भएका छन्। आज विश्वासीहरू यो समय, यो परिस्थितिले गर्दा कोही कहाँ पुगेको छ, कोही कहाँ पुगेको छ, जबहरू छुटेको छ, काम गर्ने सिस्टमहरू बिग्रिएको छ, पारिवारिक सिस्टमहरू बिग्रिएको छ। हेर्नुहोस् है, जस्तो तरिकाले पहिला हाम्रो एउटा रुल्स थियो, जस्तो तरिकाले हामी जसरी पहिला हिँड्थ्यौँ, अब त्यो सबै कुरा चाहिँ तलमाथि भएको छ। हामी जसरी स्टेप बढ्दै हामी स्टेप जुन एउटा खुड्किलामा बढ्दै गएका थियौँ, अब यो परिस्थितिले के गर्दै हामीलाई फेरि खुड्किलाबाट झाडेर फेरि शून्यमा ल्याइदिएको छ। प्रियहरू, फेरि हामीले आफ्नो कदमहरू बढाउनु परेको छ, सेवामा जाने बानी बसाल्नु परेको छ, निरन्तर भेला हुन परेको छ। किनकि सङ्गति यति महत्त्व छ कि हिब्रू 10 को त्यहाँ 24 मा माथिल्लोपट्टि हेर्नुहोस् त, पढ्नुहोस् त कसैले 24 पद पढ्नुहोस् त। अब हिब्रू 10 हजुर, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति
कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ भनेर लेखिएको छ नि यहाँनिर। अझै तपाईँलाई म यो 21 पदमा अलिकति बताउँछु। परमेश्वरको घरानामा हेर्नुहोस् है, हाम्रो चाहिँ यो पद चाहिँ मेन हो। किन आज तपाईँ र म एकसाथ निरन्तर भेला हुने त? परमेश्वरको घरानामा अर्थात् मण्डलीमा है हाम्रो एकजना महान पुजारी हुनुभएको हुनाले हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याइएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीपमा जाउँ। हालेलुया। यहाँनिर चाहिँ परमेश्वरको घरानामा ख्रिस्ट येशूको घराना, त्यो कुन घराना हो त? हेर्नुहोस् है, त्यो घराना के हो? त्यो घराना मण्डली हो। अब त्यो मण्डलीमा चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ अनि मण्डलीको निम्ति चाहिँ अब येशू ख्रिस्ट पुजारी हुनुभएको छ अनि उहाँ मध्यस्थकर्ता हुनुभएको छ। आज तपाईँ र म निरन्तर किन भेला हुनुपर्ने? हरेक सन्डे, हरेक शनिबार, हरेक बिहिबार किन भेला हुनुपर्ने त? हाम्रो प्रधान पुजारी चाहिँ परमेश्वरको घरानाको पुजारी हुनुहुन्छ, मण्डलीको मध्यस्थता हुनुहुन्छ। अब उहाँले चाहिँ हामीलाई छर्कोद्वारा चोख्याउनुहुन्छ, उहाँको रगतद्वारा चोख्याउनुहुन्छ। जसरी यो व्यवस्थाको यहाँ शब्दहरू छ है, व्यवस्थामा के हुन्थ्यो? रगतहरू पनि छर्केर चोख्याउने प्रचलन थियो प्रियहरू। अब येशूको रगतले चाहिँ कम्प्लिटली के गरिदिनु भयो? चोख्याइदिनु भयो। अब हाम्रो निम्ति येशू नै बलिदान हुनुहुन्छ। यसकारणले तपाईँ र म निरन्तर जब भेला हुन थाल्छौँ त्यसपछि पहिलो यूहन्ना 1:7 पढ्नुहोस् त। पहिलो यूहन्ना 1:7 के लेखिएको छ? पहिलो यूहन्ना 1:7 हामी किन निरन्तर भेला हुने? के जरुरत छ तपाईँ र म एकसाथ भेला हुनको लागि? के फाइदा छ भन्ने कुरा चाहिँ यूहन्ना प्रेरितले लेख्छन् प्रियहरू। आज तपाईँ र मेरो निरन्तर भेलाको विषयमा बाइबलले के बताउँछ? बाइबलले के कुरा बताउँछ? तर उहाँमा हिँड्छौँ भने एक अर्कासित हाम्रो संगति हुन्छ। यहाँनिर 7 पद पहिलो यूहन्ना 1:7 तर उहाँ ज्योतिमा भन्ने छ। होइन पहिलो यूहन्ना तर उहाँ ज्योतिमा हुनु भए झै यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक दुसरासँग एक आपसमा हाम्रो संगति हुन थाल्छ। अब हामी निरन्तर भेला हुन थाल्छौँ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। हालेलुया। र उहाँको पुत्र येशूको रगतले कतिवटा पाप शुद्ध पार्दछ? हजुर, सबै पापहरूबाट चाहिँ शुद्ध पार्छ। हेर्नुहोस् त, एउटा पापलाई व्यभिचारीबाट शुद्ध पार्छ, चोरी गरेको कामबाट शुद्ध पार्दछ र डकैती गरेको कामबाट, झुट बोलेको कुराबाट शुद्ध पार्छ भने सबै होल पापहरू जो आदमबाट चाहिँ ट्रान्सफर भएको छ, आदममा सबै पापी भएका छन्, यी सबै पापहरू येशू ख्रिस्टको रगतले शुद्ध पार्नुहुन्छ। आमेन। यसकारण तपाईँ मेरो निरन्तर भेलाको एकदमै बढी मात्रामा के छ? महत्त्व छ। यदि हामी निरन्तर भेला किन हुन्छौँ भन्ने कुरा यदि हामी थाहा गर्छौँ, हामी शुद्ध हुनको लागि आउँछ। आज हामी चाहे 5 जना हौँ, चाहे 3 जना हौँ, चाहे जतिजना हौँ, 10 जना होस्, हामी येशूको रगतले शुद्ध बनाइन्छौँ। किन जरुरत छ? किनकि हिब्रू लेखकले के भनेको छ? मेन यसको व्याख्या कि प्रभुको दिन नजिक छ। अब प्रभुको दिन नजिक छ, हामीले देखेका छौँ। अब हामी जानको लागि तयार हुनु परेको छ। यसकारणले हामी जब निरन्तर भेला हुन थाल्छौँ अनि येशूको रगतद्वारा हामी चोख्याइएर हाम्रा सबै पापहरू प्रियहरू, हामीले कयौँ पापहरू गरेका हुन्छौँ। हामी त पापी त होइन, तर हामी क्षमा पाएको पापी हो। स्वभावहरू आउँछ कहिलेकाहीँ हाम्रो दिमागमा। बिहान उठेदेखि बेलुकासम्म हामीमा विभिन्न स्वभावहरू, विभिन्न कुराहरू हाम्रो दिमागमा यो मगजमा खेल्दछ प्रियहरू। ती सबै पापहरू येशू ख्रिस्टको रगतले हामीलाई शुद्ध पार्नुहुन्छ। आमेन। यसकारण तपाईँको र मेरो निरन्तर भेलाको एकदमै महत्त्व छ प्रियहरू। अझै अर्को महत्त्वपूर्ण कुरा हेर्नुहोस् है,
निरन्तर एकसाथ भेला भएर हामी सेवा गर्ने कुराले चाहिँ हामीलाई पापबाट शुद्ध पार्दो रहेछ भने अझै अर्को कुरा निरन्तर एकसाथ भेला हुने कुरामा अझै अर्को सत्यता चाहिँ रोमी 15:32 बताउँदछ प्रियहरू कि हाम्रो आत्मिकी उन्नति हुँदछ। पाउलले के भनेका छन् त्यहाँनिर? पाउलले के भनेका छन् त्यहाँनिर रोमी 15:32 पदमा तपाईँले हेर्नुहोस् त। जब हामी निरन्तर एकसाथ भेला हुन थाल्छौँ पाउलले के भनेका छन् त्यहाँ हेर्नुहोस् त, पढ्नुहोस् त। रोमी 15:32 लेखिएको छ, परमेश्वरको इच्छाद्वारा आनन्दसँग तिमीहरूका आएर अनि तिमीहरूसँगको संगतिद्वारा म फेरि ताजा हुन सकौँ। हालेलुया। हेर्नुहोस् त संगतिको कति महत्त्व रहेछ एकसाथ भेला हुने कुरामा। पाउलले भन्दछन्, पाउल जब रोममा थिए, उनी जेलमा थिए, उनले भन्दछन् कि परमेश्वरको इच्छाद्वारा आनन्दसँग तिमीहरू कहाँ आएर, हेर्नुहोस् है, आउने कुराले के हुन्छ? भेटघाट हुने कुरा हुन्छ होइन। आइसकेपछि त्यहाँ भेटघाट हुन्छ अनि तिमीहरूसँगको संगतिद्वारा म चाहिँ फेरि ताजा हुन सकौँ। आमेन। आज तपाईँ र मेरो निरन्तर भेलाले के गर्छ? हाम्रो आत्मिकी रूपमा हामी फेरि ताजा हुन्छौँ। प्रियहरू, तपाईँसँग भएको मोबाइल स्मार्टफोनहरू जब तपाईँले चलाउनुहुन्छ, आज पनि चलाउनुहुन्छ, भोलि पनि चलाउनुहुन्छ, त्यो चलाउँदै मोबाइलको सफ्टवेयरहरूलाई के माग्छ? अपडेट माग्छ। जब तपाईँले अपडेट गरिराख्नुहुन्छ, हप्तामा कुन सफ्टवेयरहरू चाहिँ अपडेट मागेको छ हेर्नुहुन्छ, अपडेट गर्नुहुन्छ अनि त्यो फेरि ताजा हुँदै जान्छ। 2 साल चलाउनुहोस्, 5 साल चलाउनुहोस्, मोबाइल उत्तिकै रनिङमा चलिराखेको हुन्छ। तर तपाईँले त्यो मोबाइल चलाउने मात्रै, कुनै अपडेटै गर्नुहुन्न भने त्यो मोबाइल के हुन थाल्छ? अड्किन थाल्छ। एकचोटि दबायो भने 4वटा अक्षर एकैचोटि दबिन्छ। कहिले 3-4 चोटि घोद्दा पनि दबिँदैन, स्विच अफै गर्नुपर्ने हुन्छ अनि मोबाइल ह्याङ हुन थाल्छ। अनि मोबाइल त्यस्तो हुँदा बिग्रिन्छ। फेरि मोबाइल बन्द हुन्छ किनकि मोबाइललाई अपडेट चाहिन्छ, मोबाइल ताजा हुनुपर्छ। त्यस्तै हाम्रो जीवन, हाम्रो आत्मिक जीवन पनि निरन्तर जब हामी सङ्गतिमा जान्छौँ अब हामी फेरि ताजा हुन्छौँ। आज मात्रै ताजा भएर हुँदैन, फेरि हामीलाई भोलि पनि चाहिन्छ, पर्सि पनि चाहिन्छ। हर दिन हाम्रो जीवन अपडेट बनाउनु पर्छ। ख्रीष्टको वचनमा हामी ताजा हुँदै जानुपर्छ, हाम्रो आत्मालाई ताजा बनाउँदै जानुपर्छ। प्रियहरू, यसकारण तपाईँ र मेरो निरन्तर सेवाको एकदमै भेलाको महत्त्व छ। तपाईँको र मेरो आत्मिक उन्नतिको निम्ति अझ महत्त्व छ भने अर्को महत्त्वपूर्ण कुरा चाहिँ प्रेरित 2:42 र 46 भन्छ कि एकअर्का, हेर्नुहोस् है, एकअर्कामा चाहिँ हामी एकतालाई कायम राख्छौँ। त्यहाँनिर हामी निरन्तर एकसाथ भेला भएर हामी एकअर्काप्रतिको संगतिको महत्त्वलाई हामी जान्दछौँ भने यहाँनिर चाहिँ निरन्तर एकसाथ भेला भएर हामी सेवा गर्दै गर्दा चाहिँ एकअर्कामा चाहिँ हाम्रो एकता कायम हुन थाल्दछ, एउटै मनको हुन थाल्दछौँ, एकसाथ भेला हुन थाल्दछौँ, समयलाई हामी ख्याल गर्दछौँ। यहाँनिर हामी शिक्षामा बढ्न थाल्दछौँ, सङ्गतिमा बढ्न थाल्दछौँ, प्रभु भोजमा सहभागी हुन थाल्दछौँ, भक्तिको साथ प्रार्थना गर्न थाल्दछौँ। हाम्रो मन एउटै हुन्छ, हाम्रो विचार एउटै हुन्छ, हाम्रो प्रभु एउटै हुनुहुन्छ, हाम्रो विश्वास एउटै हुनुहुन्छ। हामी बलियो हुँदै जान्छौँ अनि हामी प्रभुको नाममा वृद्धि हुँदै जान्छौँ। हालेलुया, हालेलुया। यसकारण गर्दा हामीलाई थाहा छ सलह भन्ने फट्याङ्ग्रो एउटा अस्ति पहिला त तपाईँ हामीलाई थाहा थिएन होला सायद, है नि? पहिला तपाईँ हामीलाई थाहा थिएन सलह भने के हो भन्ने हुन्थ्यो, बुढापाकालाई सोध्नु पर्थ्यो। अब यही लकडाउनले के थाहा भयो? सलह कस्तो रहेछ भन्ने कुरा हामीलाई पुरा रूपमा थाहा भयो। हामीले आफैले उही गर्न नदेखे पनि भिडियो मार्फत देख्यौँ। एउटा फट्याङ्ग्रा हो तर सलहको राजा हुँदैन। बिना राजा सलह के हुन्छ? घुम्छ। सलह चाहिँ एकदमै ठुलो हुलमा हिँड्छ, कम्तीमा 30 मिटर भन्दा पनि ज्यादा चौडा त्यसको हुन्छ भने 3 देखि 6 किलोमिटरसम्म लम्बाइ गरेर त्यो एकसाथ आकाशमा उड्छ। त्यो फट्याङ्ग्रा हो, त्यसलाई कतिले खान्छन् पनि। अनि त्यो चाहिँ त्यसरी उड्दाखेरि सूर्यको त्यो तेजलाई नै अँध्यारो पार्छ त्यसले। जब त्यहाँ हामी माथिबाट उड्यो भने अँध्यारो बनाइन्छ त्यसले, है? त्यो चाहिँ एउटा युनिटी छ, त्यसको एकता छ त्यसको। आज हामी एकसाथ निरन्तर भेला हुने कुरा किन जरुरत छ? एकता छ। तर त्यो एकताले के गर्न सक्छ थाहा छ तपाईँलाई?
जब कुनै ठाउँमा गएर त्यो बस्छ, कुनै जमिनमा अथवा कुनै बिरुवामा त्यो बस्छ नि, त्यो बसिसकेपछि त्यसका सबै पातहरूदेखि लिएर फलहरूदेखि लिएर सबै खतम बनाएर डाँठ मात्रै राखिदिन्छ त्यसले। किनभने त्यो एउटा सल्लाहले कति खान सक्छ? एउटा रुखको चाहे 10वटा पात खाला, तर त्यहाँ लाखौँ करोडौँ सल्लाहले के गर्छ? पुरै रुख त के बारी अन्न सबै खाली गरिदिन्छ। प्रियहरू, एकतामा त्यो शक्ति छ, एउटै मन हुनु जरुरत छ। यसकारणले हामी निरन्तर एकसाथ भेला हुन जरुरत छ। जब ख्रिस्टमा हामी भेला हुन थाल्छौँ, हाम्रो पाप क्षमा हुन्छ, हाम्रो आत्मिक उन्नति हुन्छ, हामी एकतामा बढ्न थाल्छौँ, एक दुसराको लागि हामी वास्ता गर्न थाल्छौँ। जब हामी सेवामै आउँदैन भने हामीलाई के थाहा को मान्छे के भइराखेको छ, कसको निम्ति के जरुरत छ, हामीलाई थाहा हुन्न। यसकारणले हिब्रू लेखकले यो भनेको छ, हामी एकसाथ भेला हुन नछोडौ। हेर्नुहोस् है, सङ्गतिमा जानी बानी बसालेर हामी के गर्छौँ? एकअर्काको सङ्गतिको महत्त्वलाई जान्दछौँ, पहिलो कुरा। दोस्रो कुरा, निरन्तर एकसाथ भेला भएर सङ्गतिको महत्त्वलाई जान्दछौँ। तर अब तेस्रो कुरा, अन्तिम, एकअर्कालाई प्रोत्साहन दिएर। अब यहाँ तल के भनेको छ? हिब्रू 10:25 को तल, एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ। अब सेवा, हेर्नुहोस् है, एकअर्काको सङ्गतिको महत्त्वलाई हामीले जान्नको लागि एकअर्कालाई प्रोत्साहन दिने कामहरू पनि हुनु पर्यो। एकअर्काप्रतिको प्रोत्साहनले के देखाउँछ? हिब्रू 10:24 मा अघि नै हामीले हेरेको थियौँ कि यहाँनिर हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। आज हामी असल कामको निम्ति हाम्रो भाइलाई, हाम्रो बहिनीलाई, हाम्रो दिदीलाई, हाम्रो बाउआमालाई कसरी उत्साहित गराउने, असल कामको निम्ति। हेर्नुहोस् है, त्यो असल काम के हो? त्यो असल काम के हो? त्यो असल काम ख्रिस्टको राज्यको काम हो। हालेलुया। त्यो असल काम ख्रिस्टको प्रचारको काम हो। त्यो असल काम ख्रिस्टसँगको सङ्गतिको काम हो। प्रियहरू, त्यो कामको निम्ति हामी कसरी एकअर्कालाई उत्साहित गराउने भन्ने कुरा हामी आफैले विचार गरौँ। किनकि हामी एकअर्कालाई प्रोत्साहन दिएर हामी एकअर्काको सङ्गतिमा हामी महत्त्वलाई हामी जान्न सक्छौँ। यस कारणले गर्दाखेरि धेरैजनालाई थाहा छैन कि एकअर्काको सङ्गतिको महत्त्व के हो भनेर। किन जानु र सङ्गतिमा बिरामी भएको बेला जाउँला, होइन? त्यति धेरैजनाको यो विचार छ। प्रियहरू, जबसम्म ठिक छ, राम्रो छ, अनि मण्डलीहरू खाली हुन्छ, जब धेरैजना बिरामी हुन्छन्, मण्डलीमा राख्ने भर्ने ठाउँ, के अरे बस्ने ठाउँ हुँदैन, होइन? नेपालतिर जब हामी सेवाकाई गर्दै गर्दा जब सबैजना चाहिँ एकदमै चङ्गाई भएर आशिषित हुन्छ, मण्डलीमा 10 जना 15 जना हुन्छ। जब धेरैजना बिरामी हुन्छ अनि त्यसपछि मण्डली चाहिँ आउन थाल्छ। तर मण्डली त्यसको लागि मात्र होइन, मण्डली त हामी एकअर्कामा हामी सङ्गति जाने बानी बसाल्नु जरुरत छ, एकअर्कालाई भेला हुनु जरुरत छ हाम्रो पाप क्षमाको लागि, र असल कामको निम्ति एकअर्कालाई प्रोत्साहन दिनको निम्ति हामी मण्डलीमा आउँछौँ। प्रियहरू, अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने एकअर्कामा एउटै मन हुनको लागि पनि हामी मण्डलीमा आउँछौँ, अरू मानिसहरूबाट शुभेच्छा पाउँछौँ। प्रियहरू, हामी जब हामी एकअर्कालाई प्रोत्साहन दिन थाल्दछौँ नि, प्रेरित 2:47 मा के भएको छ हेर्नुहोस् न, तपाईँले एकअर्कालाई असल कामको निम्ति प्रोत्साहन दिनुहुन्छ नि। भाइ यो काम गर्दै जाऊ है, बहिनी यो काम गर्दै जाऊ, यो तिमीले गरेको कुरा एकदमै ठिक छ, तिमी प्रभुमा वृद्धि हुँदै जाऊ, तिम्रो लागि मैले प्रार्थना गरिराखेको छु, ठिक छ तिमीले गरेको कुराहरू, राम्रो छ तिमीले गरेको कुराहरू, अझै तिमीले सुधार गर भनेर तपाईँले प्रोत्साहन दिँदै उत्साह दिँदै तपाईँ जानुहुन्छ नि। तब प्रेरित 2:47 मा त्यहाँनिर के पाउनुहुन्छ? तपाईँले मानिसहरूबाट शुभकामना पाउनुहुन्छ, शुभेच्छा पाउँछ भनेको छ। त्यहाँनिर के लेखिएको छ पढिदिनुहोस्। र परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट त्यो अरू विश्वासी अविश्वासीहरूबाट पनि शुभकामनाहरू शुभेच्छाहरू पाउँदै बस्थे ती विश्वासीहरू। प्रियहरू, त्यो सुरुको मण्डलीका विश्वासीहरू, अब तिनीहरू उद्धार पाएकाहरू जो छे प्रभु येशूमा उद्धार पाउनेहरूलाई प्रभुले हप्ता महिनामा होइन, हरेक दिन तिनीहरूको सङ्ख्यामा थपिदिनु हुन्थ्यो। हालेलुया। आज तपाईँ र मेरो एकअर्काको उत्साहले के काम गर्दछ त प्रियहरू?
तपाईँ र म जब एक अर्कालाई उत्साह दिन थाल्छौँ, तपाईँ र म जब मण्डलीमा एक अर्काको निम्ति उत्साहको कारण हुन थाल्दछौँ, एक अर्कालाई प्रेरणा दिन थाल्दछौँ नि, अब तपाईँ अरू मानिसहरूबाट शुभेच्छा पाउनुहुन्छ। यो शब्द चाहिँ शुभकामना पाउनुहुन्छ। बधाई छ है, शुभकामना छ है, तपाईँहरूको कस्तो युनिटी छ, कसरी तपाईँहरू बढिरहनु भएको छ है, तपाईँहरूको प्रेम कस्तो छ है, तपाईँहरू कसरी उत्साह दिनुहुन्छ है, तपाईँले कसरी मानिसहरूको बिग्रेको मानिसलाई पनि कसरी तपाईँहरूले चाहिँ उठाउनु भएको छ है। ल है, बधाई छ तपाईँलाई, शुभकामना छ है तपाईँलाई। मानिसहरूले भन्दछन्, प्रिय देख्छन्, मानिसहरूले तपाईँको र मेरो जीवनलाई देख्छन्। हामी यस कारण गर्दा विश्वासी जब भेला हुन्छौँ, सेवा गर्छौँ, हामीले यो कारण महत्त्वलाई, सेवाको महत्त्वलाई जान्नु जरुरत छ कि हामी कसैलाई चाहिँ हामीले दुःखी बनाउन, कसैलाई चाहिँ हामी एकदमै होच्याउनको लागि, कसैलाई चाहिँ हामी तिरस्कार गर्नको लागि होइन, तर हामी एकअर्कालाई उत्साह दिनको लागि, प्रोत्साहन दिनको लागि हामी भेला हुन्छौँ। जब हामी चाहिँ साँच्चै नै म यो भाइको निम्ति महत्त्वपूर्ण छु, साँच्चै यो बहिनीको निम्ति मेरो भूमिका महत्त्वपूर्ण छ, यो बहिनीलाई बढाउनु मेरो जिम्मेवारी हो भने हामी सबैजना लागि पर्छौँ। अनि कमजोर भाइलाई पनि हामी जब बढाउँदछौँ नि, तब हामी मानिसहरूबाट शुभकामना पाउँछौँ। त्यति मात्र होइन प्रियहरू, अनि उद्धार पाउनेहरूको सङ्ख्यामा थपिनेछ। एक दिन यो हल भरिनेछ, एक दिन यो हलको बाहिरसम्म मानिसहरू भरिनेछन् प्रियहरू। हालेलुया। आज तपाईँले नै सेवामा आउने बानी बसाल्नुहुन्छ, तपाईँ एकअर्कामा निरन्तर भेला हुनुहुन्छ, तपाईँ चाहिँ निरन्तर तपाईँले एकअर्कालाई प्रोत्साहन दिनुहुन्छ नि, तब यो हल भरिनेछ प्रियहरू। सङ्गतिको महत्त्वलाई मानिसले जान्नेछ, अनि सङ्गति जाने बानी बसाल्न थाल्दछन्। एकअर्कामा म भेला हुन्छु भनेर उनीहरूले डिसिजन गर्न थाल्दछ। त्यो कसबाट सुरु हुन्छ? उनीहरूबाट सुरु हुँदैन, त्यो मबाट सुरु हुन्छ, त्यो तपाईँबाट सुरु हुन्छ। हालेलुया। हामी उसलाई हेर्दैनौँ प्रियहरू, ऊ मण्डली आएन भन्दैनौँ, तर हामी आफैलाई हेर्छौँ, म मण्डली जान्छु किनकि म भेला हुन्छु, किनकि प्रभुको दिन नजिक आइरहेको छ, त्यो हामी देख्दैछौँ। आमेन। यसकारण हामीले एकअर्कालाई प्रोत्साहन दिनुपर्छ, किनकि प्रभुको दिन नजिक आइरहेको छ। यसकारण हामी एउटै मनको भई अरू मानिसहरूबाट शुभेच्छा पाउने हिसाबले जीवनयापन गर्नुपर्छ प्रियहरू, किनकि उद्धार पाउनेहरूको सङ्ख्यामा दिनदिनै थपिनेछ, कहिले घट्ने छैन। आमेन। चाहे हाम्रो विश्वासीहरू नेपाल जानु होला, 2 जना नेपाल जानु होला, 2 परिवार जानु होला, तर प्रभुले अरू 4 परिवार थप्नुहुन्छ। यो प्रभुको मण्डली हो, यो प्रभुको घराना हो। को मानिसलाई प्रभुले ल्याउने, को मानिसलाई प्रभुले पठाउने उहाँ जान्नुहुन्छ। यसकारण हामी एकअर्का प्रतिको सङ्गतिको महत्त्वलाई जानौँ भन्ने विषयमा आज हामीले यो 3टा कुरा हेऱ्यौँ। अवश्य पनि हामी सङ्गतिमा जाने बानी बसाल्नेछौँ, अवश्य पनि हामी निरन्तर भेला हुनेछौँ, र अवश्य हामी एकअर्कालाई प्रोत्साहन दिनेछौँ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ र प्रभुलाई हामी धन्यवाद दिनेछौँ। सर्वशक्तिमान स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद दिँदछु। हे प्रभु, एकअर्का प्रतिको सङ्गतिको महत्त्वलाई जानौँ भन्ने विषयमा आज हामीले हेऱ्यौँ कि तपाईँ कति महान हुनुहुन्छ, तपाईँको प्रेम कति महान छ। आज हामीलाई प्रेम गर्नुभएको कारण ख्रीष्ट येशूको सङ्गतिमा हामीलाई बोलाउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद। आज हामी जतिजना छौँ यहाँ, हे प्रभु, हामीले यो सङ्गतिको महत्त्वलाई जानेका छौँ। प्रभु, हामीलाई दैनिक रूपमा सेवामा भेला हुने बानी तपाईँले बसालिदिनुहोस्। निरन्तर भेला हुन हामीलाई